हुन त अर्निङ वेबसाइटहरू धेरै रहेका छन् तर आज म तपाईहरुलाई एउटा अझै वेबसाइटको बारेमा बताउन गइरहेको छु। यदि तपाई पनि पेपाल क्याश कमाउन चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्त्यसम्म पक्कै पनि हेर्नुहोला। गाइज, हामीहरुलाई थाहा छ कि पैसा कमाउन त्यति पनि आसान छैन। सो यो आजको यो भिडियोमा हामीहरु के सिक्ने छौं भने अर्न फ्रम नेपाल अर एनीवेयर। यदि तपाई नेपालमा हुनुहुन्छ वा कतै पनि हुनुहुन्छ भने कमाउन सक्नुहुनेछ। विथड्रल तपाईको पेपाल अकाउन्टमा डाइरेक्टली आउनेछ। इजी टु वर्क माने वर्क तपाईहरुलाई इजी नै हुनेछ। कतै पनि काम गर्दा इजी त हुँदैन तर इजी नै भन्नुपर्छ। र तपाई काम गर्नु भयो भने $10 सम्म पर डे कमाउन सक्नुहुनेछ। म तपाईहरुलाई $100, $25, $50 को ट्रिक त भन्दिन तर $5 देखि $10 सम्म तपाईहरु इजिली कमाउन सक्नुहुनेछ। सो म तपाईहरुलाई लिंक डिस्क्रिप्सनमा दिइहाल्ने छु। त्यहाँदेखि तपाईहरु डाइरेक्ट गएर जोइन गर्नु होला। म जस्ट अहिले खोल्दै छु। सो यहाँ मैले रेजिस्टर त गरिसकेको छु। तपाईहरुलाई रेजिस्टर गर्नलाई केही पनि गर्नु पर्दैन। आई वान्ट क्रिएट एन अकाउन्ट गर्नु होला। सो त्यहाँ अकाउन्ट गरिसकेपछि तपाईहरुलाई युजर नेम भन्ने हुन्छ, त्यसपछि इमेल हाल्नु पर्ने हुन्छ, त्यसपछि पासवर्ड हाल्नु पर्ने हुन्छ। गाइज, तपाईहरुको पेपाल अकाउन्ट रहेको छ, त्यही पेपाल अकाउन्ट युज गर्दा राम्रो हुन्छ। एनीवे तपाई कुनै पनि अकाउन्ट दिँदा ठिकै हुन्छ। सो पेपालमा तपाईको पेपाल यो वेबसाइटमा पेपालकै अकाउन्ट दिँदा राम्रो हुन्छ तर नदिनु होला मेरो विचारमा। किनभने अब म फिक्स त भन्न सक्दिन, जेन्युइन नै हो हैन। तर म पनि सर्वे गरेको अनुसार ठाउँ-ठाउँको भिडियो हेरेको अनुसार मैले यो वेबसाइटमा काम गरेको छु। सो तपाई पनि मेरो विचारमा नराख्नु होला है। ओके, सो अब यसमा अकाउन्ट बनाइसकेपछि मेरो अकाउन्ट त बनिसकेछ। म जस्ट साइन इन गर्छु र यसमा अब काम कसरी गर्ने हो त्यो काम म तपाईहरुलाई देखाउने छु। सो यहाँ मेरो अकाउन्टको पासवर्डहरु सेभ रहेको छ। म जस्ट यहाँ साइन इन गर्छु र साइन इन गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ। गाइज, मेरो टोटल अर्निङ रहेको छ 2.810880। सो यहाँ गाइज तपाईहरु टोटली ड्याशबोर्डहरु हेर्न सक्नुहुनेछ। मेरो टोटल लिंकमा क्लिक गरेको छ, 6 जनाले मेरो लिंकमा क्लिक गरेको छ र मैले रिफर कति जनालाई गरेछु भन्दाखेरि यहाँ तपाईहरुलाई म टोटल रिफर आफ्नो देखाइदिने छु। यहाँ मेरो जस्ट 3 वटा मात्रै रिफर रहेको छ र मेरो यहाँ अर्निङ 2.8108 रहेको छ। सो म बढी यहाँ काम गर्दिन गाइज। म जस्ट म चेकिङ गरिरहेको हुन्छु कि कुन वेबसाइटमा काम गर्दा राम्रो हुन्छ, कुन वेबसाइट जेन्युइन हो। म तपाईहरुलाई फेक वेबसाइट बताउँदिन, सबै लेजिट वेबसाइट हुनेछ। सो यहाँ अब हेर्नुहुन्छ कि हामीहरु काम कसरी गर्नु। सबैभन्दा पहिला यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ टास्क रहेको छ। यहाँ विभिन्न टास्कहरु रहेको छ। यहाँ टास्कमा हट रहेको गाइज। यहाँ तपाईहरुलाई अब यो अफर तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ जब क्लिक गर्नुहुन्छ भने तपाईहरुलाई सर्वेतिर लग्छ। यहाँ विशेष गरी सर्वेको काम हुने हुन्छ गाइज। सो सर्वे गरी तपाईहरु यहाँ पैसा कमाउन सक्नुहुनेछ। सो म यसलाई जस्ट कट गरिदिन्छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ तर यो सर्वे तपाईलाई काम लाग्दैन। यति गरिसकेपछि तपाईलाई भनिदिन्छ कि तपाईले बताउनु भएको क्राइटेरियामा हामीहरुसँग सर्वे छैन। यही भन्छ, सबै वेबसाइट त्यस्तै हो। सो यसमा अब अर्न कसरी गर्ने हो त्यो म देखाइदिन्छु। सबभन्दा पहिले यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ सर्वेको तल एउटा पनि सर्वे रहेको छ। यहाँ क्लिक गर्नु होला र यहाँ क्लिक गरिसकेपछि तपाईहरुलाई धेरै अफर छ। मेरोमा 4 वटा छ किनभने म पुरै अफरहरु खतम गरिसकेको छु। र यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ 40 सेन्टको अफर रहेको छ। त्यसपछि यहाँ पनि 40 सेन्टको अफर रहेको छ र यो 35 सेन्टको अफर कम्प्लिट गर्नलाई मलाई 150 वटा रिफरल गर्नु पर्छ र यहाँ पनि 30 सेन्टको अफर कम्प्लिट गर्नलाई मलाई यहाँ 60 वटा रिफरल गर्नु पर्छ। सो गाइज, ओके, सो म यहाँ सबै अफर कम्प्लिट गरिसकेको छु र यहाँ मेरो लागि 2 वटा रहेको छ, यो अवेलेबल र यो अवेलेबल। ओके गाइज, म यो भिडियो पोज गरी म यो अफरमा कम्प्लिट गर्दै छु है। तपाईहरुलाई पनि म एक स्टेप बताइदिन चाहन्छु। यहाँ जस्ट टेक सर्वेमा हामीहरुले क्लिक गर्छौं र टेक सर्वेमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुलाई यस्तो पेज आउने छ हैन। यस्तो पेजमा तपाईहरु यहाँ
स्टार्टिङ रिडिङ ह्याबिट सर्वे छ। यहाँ हामीहरूले सर्वे रिवार्ड यहाँ 40 सेन्टको रहेको छ। स्टार्ट सर्वे गर्छु भने यहाँ हामीहरूलाई माथिमा केही क्वेसन सोध्नु पर्ने हुन्छ। सो यहाँ लोड हुँदैछ। यहाँ यो क्वेसन तपाईँहरू हेर्न सक्नुहुन्छ, हाउ मच डु यु इन्जोय रिडिङ। यहाँ म के भनिदिन्छु, म भेरी मचमा टिक लगाइदिन्छु र यहाँ रहेको छ नेक्स्ट। ओके, म नेक्स्ट गरिदिन्छु। अब यो चेकिङ गर्छ होइन, यो क्वेसन कस्तो छ। वास्तवमा यसमा केही पनि हुँदैन, तपाईँले जेमा टिक लगाउँदा नि तपाईँको रिभ्यू मात्रै हो यहाँ। सो यहाँ अब यो चेकिङ आइसक्यो। अब कन्टिन्यूमा हामीले क्लिक गर्छौँ भने हामीहरूको एउटा क्वेसन कम्प्लिट भइसक्यो। सो 40 सेन्टको छ गाइज। त मलाई कम्प्लिट गर्नमा हल्का 5-6 मिनट टाइम लागिहाल्छ। सो म कम्प्लिट गरिहाल्छु। ओके गाइज, सो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, कङ्ग्रेचुलेसन, सर्वे कम्प्लिटेड, 40 सेन्ट हेज बिन एडेड इन योर अकाउन्ट। सो गाइज, अब म यो सर्वे कम्प्लिट गरिसकेछु र यहाँ मेरो अकाउन्टमा अहिले $2.8180 छ। अब म यसलाई, अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, मेरोमा अहिले 4वटा छ होइन। अब म यसलाई रिफ्रेस गर्छु भने यो हटिहाल्छ। सो म यसलाई जस्ट रिफ्रेस गर्छु र तपाईँहरू ब्यालेन्समा पनि फोकस गर्नुहोस्। मेरो $3 भइसक्यो र त्यो हटिसक्यो, त्यो अफर पनि हटिसक्यो। अब म यो अफर कम्प्लिट गर्छु भने यसमा मिनिमम 150 रिफरल चाहिन्छ र यसमा 60 रिफरल चाहिन्छ। सो यो मेरो 40 सेन्टको अझै पनि रिफरल बाँकी छ। सो म यो गर्छु भने 40 सेन्ट मेरो फेरि पनि एड भइहाल्छ। सो अर्को स्ट्राटेजी के छ भने गाइज, यहाँ तपाईँहरू थुप्रै सर्वेहरू छन्, त्यो सर्वेहरू कम्प्लिट गरेर पनि पैसा डलर कमाउन सक्नुहुन्छ। र यहाँ एक्सटर्नल सर्वे, पेड क्विजहरू रहेको छ। त्यो क्विजहरू पनि खेलेर यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, थुप्रै क्विजहरू छन्। यहाँ 150 सेन्टको रहेको छ, यहाँ पनि 150 सेन्ट, यो 100 सेन्टको रहेको छ, यो 0.8 सेन्टको रहेको छ। र यहाँ थुप्रै के भन्छ क्विजहरू छन् जसलाई खेलेर तपाईँहरू पैसा कमाउन सक्नुहुन्छ। सो यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। अब आउँछ पेमेन्टको कुरा। पेमेन्टको कुरा गर्नुभन्दा अगाडि पनि एउटा अझै स्ट्राटेजीको कुरा भन्न चाहन्छु गाइज। यहाँ तपाईँहरू ड्यासबोर्डमा जानुहुन्छ भने यहाँ तपाईँहरू पढ्नु होला। यहाँ सेयर रिफरल लिङ्क, यदि तपाईँले 1000 क्लिक ल्याउनुहुन्छ भने तपाईँलाई $3 पनि बोनसमा दिनेछ। यदि तपाईँले 1000 क्लिक रिफरल गर्नुहुन्छ भने बेग्लै छुट्टै आउँछ होइन, यहाँ प्लस 0.10 सेन्ट आउँछ। तर यदि तपाईँले लिङ्क सेयर गर्नुभयो भने 1000 त्यसमा क्लिक मात्रै गर्छ भने तपाईँहरूलाई $3 दिन्छ। यदि तपाईँहरूले 1000लाई लिङ्क पठाउनु भयो भने 1000ले क्लिक गर्यो, त्यसमा क्लिक मात्रै, रेजिस्टर गर्नुपर्ने होइन, क्लिक मात्रै गर्यो भने तपाईँलाई $3 भेटिहाल्छ। र रेजिस्टर गरिसक्यो भने तपाईँलाई 10 सेन्ट पर भ्यालिड रिफरलमा दिन्छ। यानि कसैले रेजिस्टर गर्यो, इमेल कन्फर्म गरियो भने तपाईँलाई 10 सेन्ट दिने हुन्छ। सो यहाँ यो स्ट्राटेजी पनि रहेको छ गाइज। यदि तपाईँले 2-3 हजारमा गरिहाल्नुभयो भने तपाईँलाई $6-7 त्यतिकै मिलिहाल्छ होइन। र अर्को पनि यहाँ थुप्रै किसिमले तपाईँहरू अर्निङ गर्न सक्नुहुन्छ। र अब रह्यो रिफरलको कुरा होइन। रिफरलको कुरा त्यसैमा आउँछ गाइज। तपाईँहरू रिफर गर्नुभयो भने इजी मेथड त त्यही हुन्छ कि रिफर गर्यो भने 10 सेन्ट आउँछ, 10 सेन्ट आउँछ। सो अब रह्यो पेमेन्टको कुरा गाइज। तपाईँहरू रिफर गरी पैसा कमाउनुहोस्, बेटर हुन्छ होइन। अब पेमेन्टको कुरा आयो गाइज। यहाँ पेमेन्ट सेटिङमा जान सक्नुहुन्छ तपाईँहरू। पेमेन्ट सेटिङमा गइसकेपछि यहाँ तपाईँहरू पेपालमा जुन नेम रहेको छ त्यो फुल नेम हाल्नु होला। र यहाँ रहेको छ पेपालको जुन इमेल एड्रेस रहेको हुन्छ त्यो इमेल एड्रेस हाल्नु होला। र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो थ्रेसहोल्ड बाई डिफल्ट $30 सिलेक्ट रहेको छ। यहाँ $20 यदि तपाईँले विथड्र गर्न चाहनुहुन्छ भने तपाईँलाई मिनिमम 150 रिफरल चाहिन्छ नि चाहिन्छ। र यदि तपाईँसँग रिफरल छैन भने तपाईँ सर्वेहरू कम्प्लिट गरेर क्विजहरू कम्प्लिट गरेर अर्न गर्नु भएको छ भने तपाईँहरू $30 विथड्र गर्न सक्नुहुन्छ। सो रिफरल पनि गर्नु होइन, रिफरल गर्दा राम्रो हुन्छ, त्यसमा थ्रेसहोल्ड पनि कमैको आइहाल्छ। सो यहाँ तपाईँहरू $20 त्यो पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ पेमेन्ट गर्नुहोस् र त्यसपछि यहाँ तपाईँहरू के भन्छ, यो सेभ गरिसकेपछि तपाईँहरू यहाँ के गर्नु होला भने
पेमेन्ट रिक्वेस्टमा जानु होला र पेमेन्ट रिक्वेस्टमा गइसकेपछि यहाँ तपाईको थ्रेसहोल्ड कम्प्लिट रहेको हुन्छ त्यो थ्रेसहोल्ड कम्प्लिट भइसक्छ भने तपाईहरुले पेमेन्ट रिक्वेस्ट पठाउन सक्नुहुनेछ सो गाइज आजको यो भिडियो तपाईलाई मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला तपाईहरु आफ्नो अर्निङ गर्ने साथीहरुलाई पनि शेयर गर्नु होला र मैले डिस्क्रिप्सनमा लिंक दिनेछु त्यो लिंकदेखि जोइन गर्नुहुन्छ भने मलाई पनि 10 सेन्टको प्रॉफिट भइहाल्छ सो गाइज प्लिज मेरो रिफरल लिंकबाट तपाईहरु जोइन गर्नु होला यदि तपाईलाई यस्तै भिडियोहरु फ्युचरमा पनि चाहियो भने मलाई कमेन्ट बक्समा गएर पक्कै पनि कमेन्ट गर्न नभुल्नु होला हस गाइज आजको लागि यति नै अब नेक्स्ट भिडियो छिटै लिएर आउने छु तबसम्मको लागि बाइ जय नेपाल